ल ओके अब कर्पोरेट फाइनेन्सको क्यापिटल स्ट्रक्चर डिसिजन च्याप्टर नम्बर 7 पढ्दैछौँ क्या हामी ल च्याप्टर नम्बर 7 पल्टौँ अनि त्यो फर्मुलाहरू मेन चाहिँ लिभरेज भने चाहिँ तिम्रो प्रफिटको फ्लेक्सिबिलिटी हेर्न खोजेको प्रफिट पनि डिफ्रेन्ट लेभलमा छ भन्दा तिमीले च्याप्टर पढ्ने बेलामा चाहिँ यो कुरा बुझ्नुपर्छ क्या फर्स्टमा सेल्समा भेरिएबल कस्ट फर्स्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ हामीले फर्मुलाहरू पढ्ने बेलामा कस्ट प्रफिट भोल्युम एनालाइसिस पढ्ने बेलामा कन्ट्रिब्युसन मार्जिनहरूको इबिआइटीको टन्न हामीले फर्मुला युज गरेका थियौँ हो फर्स्टमा यो टेबल बुझ्नु पऱ्यो प्रफिटको विभिन्न टाइपको लेभल हेर्दै जानु पऱ्यो होइन फर्स्टमा सेल्समा भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटायो भने इबिआइटी आउँछ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त्यसपछि पहिला इन्ट्रेस्ट घटाऊ अर्निङ बिफोर ट्याक्स आउँछ ट्याक्स घटाऊ अर्निङ आफ्टर ट्याक्स अब यो भनेको फाइनल प्रफिट हो यसलाई हामी के पनि भन्छौँ नेट प्रफिट पनि भन्छौँ होइन अब ट्याक्स तिरिसकेपछि चाहिँ हामी के दिन्छौँ त डिभिडेन्ड दिन्छौँ फर्स्ट डिभिडेन्ड हामी कसलाई प्रायोरिटी दिन्छौँ प्रिफरेन्स डिभिडेन्डलाई दिन्छौँ उसलाई पनि दिइसकेपछि बल्ल यो आउने अर्निङ एभाइलेबल टु इक्विटी सेयर होल्डरको यो प्रफिट चाहिँ सबै कसको अधिकार हुन्छ इक्विटी सेयरको अब इक्विटी सेयरकोमा पनि यो पुरै प्रफिट बाँड्यो भने डिभिडेन्ड पुरै दियो भन्ने बुझ्छ होइन अलिकति थोरै डिभिडेन्ड दिन्छु अलिकति राख्छु म भन्यो भने चाहिँ यसमा लेस डिभिडेन्ड कति दिने हो प्रपोज डिभिडेन्ड घटायो भने आउँछ रिटेन अर्निङ जो अब यसमा इएसमै नम्बर अफ सेयरले डिभाइड गर्यो भने चाहिँ इपिएस आउँछ अब तिमीले इपिएस डिपिएसहरू चाहिरहन्छ कि यसमा पनि प्लस वाले इन्भेस्टमेन्ट पढाउने च्याप्टरमा पनि इपिएस डिपिएस पुरा आउँछ त्यही भएर इपिएस कसरी निक्लिँदो रहेछ म्याम भन्दा इएस डिभाइड बाई नम्बर अफ इक्विटी सेयर्स है अनि इएस पछि अझै जानु पऱ्यो भने अझै मैले योभन्दा मुनि गरेन योभन्दा मुनि यदि प्रपोज डिभिडेन्ड घटायो भने रिटेन अर्निङ आउँछ रिटेन अर्निङ भनेर चाहिँ रिटेन अब बाँकी छैन केहीमा पनि तिर्नु छैन लास्टको बाँकी भएको प्रफिटलाई रिटेन अर्निङ भन्छ त्यो मैले गराइनँ यदि गराएँ भने इएएसमा लेस प्रपोज डिभिडेन्ड गर्दा आउने प्रफिटलाई हामी रिटेन भन्छौँ अब योदेखि बाहेक मैले अब कुनैमा पनि पेमेन्ट गर्नुपर्ने छैन अब लास्टमा बाँकी भएको प्रफिट रिटेन बाँकी भएको प्रफिट भने है यो गरेको चाहिँ यदि यो लेभलको प्रफिट बुझ्यो भने यो लेभलको फर्मेट बुझ्यो भने तिमीले यो पनि घरिघरि गर्नुपर्ने क्वेसन पनि आउँछ यस्तै निकाल्नुपर्ने क्वेसन पनि आउँछ र यो आका इबिआइटी इबिटीहरू राखेर निकाल्ने लिभरेजका फर्मुलाहरू हाल्नेवाला क्वेसन च्याप्टर हुन्छ है लिभरेज अब लिभरेज भने के म्याम भन्दा तिमीले प्रफिटको फ्लेक्सिबिलिटी हेरेको पर्सेन्टेजहरू निकालेर अथवा रेसियो निकालेर लिभरेज हेरेकोलाई चाहिँ हामीले अपरेटिङ लिभरेज फाइनेन्सियल लिभरेज भन्छौँ अपरेटिङ भने के त्यो बुझ्नु पऱ्यो फाइनेन्सियल भने के त्यो बुझ्नु पऱ्यो एन्ड कम्बाइन भने चाहिँ यो दुइटाको कम्बाइन हो यो बुझ्नु परेन कम्बाइन चाहिँ यो दुइटा फर्मुला कन्ट्रोल गऱ्यो भने यो पनि आफै आइहाल्छ दुइटा लिभरेजको मल्टिप्लिकेसन गऱ्यो भने कम्बाइन आउँछ है यो बुझ्नु जरुरी छैन पहिला अपरेटिङ लिभरेज भयो अपरेटिङ लिभरेज भनेको चाहिँ हामीले डे टु डे काम गर्छौँ नि डे टु डे काम गर्ने भनेको मेरो सेल्समा तिम्रो सिओजिएसहरू घटाउने अनि यो डे टु डे काममा गर्दा लाग्ने खर्चहरू हो फाइनेन्सियल लिभरेज भनेर चाहिँ यसमा इन्ट्रेस्ट नघटाएको वाला हेर न मैले यहाँनिर सेल्समा पहिला कन्ट्रिब्युसन मार्जिन यसमा तिम्रो भेरिएबल कस्ट पनि घट्यो फिक्स कस्ट पनि घट्यो अनि इबिआइटी यदि के फर्ममा लियो कन्ट्रिब्युसन मार्जिन माथि लियो तल इबिआइटी लियो होइन मतलब सबै भएभरका खर्च घटाउ तर के नघटाउ इन्ट्रेस्ट नघटाउ इन्ट्रेस्ट भने चाहिँ फाइनेन्सियल मतलब तिमीलाई फाइनेन्स जुटाइदिने क्यापिटल दिने भने कि लोनबाट दिन्छ कि क्यापिटलबाट दिन्छ हो कि सेयरहरूबाट दिन्छ भनेपछि सेयरलाई दिने डिभिडेन्ड पनि घटाएन होइन अनि लोनबाट लिएको इन्ट्रेस्ट पनि घटाएको छैन हामी कहाँ मात्रै छौँ यहाँसम्म छौँ एउटा कन्ट्रिब्युसन मार्जिन प्रफिट लियो अर्को इबिआइटीवाला प्रफिट लियो बुझ्छ नि सिएम बाई इबिआइटी लियो भने अपरेटिङ भनेको डे टु डे काम गर्दा लाग्ने खर्च घटेकोवाला प्रफिट मात्रै लियो कि उसले इन्ट्रेस्ट त नलाग्नु नि सक्छ नि लोन नलिने त तिर्दैन इन्ट्रेस्ट तिर्नुपर्ने कम्पलसरी छ छैन डिभिडेन्ड पनि यदि सेयरको लागि मैले पैसा छैन डिभिडेन्ड दिन्न भने पनि पाउँछ कि भनेपछि यिनीहरू कम्पलसरी एक्सपेन्सेस होइन कि कहिले पनि यिनीहरू चाहिँ कम्पलसरी हो तिमीले भेरिएबल कस्ट लगाएनौ डाइरेक्ट वेजेस लगाएनौ भने डाइरेक्ट मेटेरियल किनेनौ भने सामान बन्छ त बन्दैन होइन भाडा तिरेर तिमी रुममा बसेनौ भने फ्याक्ट्रीबाट तयार गरेनौ भने होइन स्यालेरीहरू तिरेनौ भने डेप्रेसन कटाएनौ भने तिम्रो फिक्स कस्ट कटाएनौ भने तिम्रो सामानहरू पनि बन्दैन भनेपछि यिनीहरू चाहिँ कम्पलसरी एक्सपेन्सेस भयो अपरेसन गर्दा लाग्ने नै गर्छौ तर फाइनेन्सियल चाहिँ नलाग्नु पनि सक्छ लोन नलिऊ आफ्नै पैसाले लगानी गर लोन नतिर मतलब लोन नलिएपछि इन्ट्रेस्ट पनि तिर्नु परेन भनेपछि यो चाहिँ फाइनेन्सियल भयो क्या कस्तो खालको प्रफिट लियो भन्दा कम्पलसरी अपरेसन गर्दा लाग्ने खर्चहरू घटेर आएको प्रफिट लिएको भएर यसलाई अपरेटिङ लिभरेज भने त्यही भएर सुरुमा के ल्याऊ कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी अब म्याम मलाई यो फर्मुलाको डाटै छैन भने तिमीलाई सेल्स छ कि भेरिएबल कस्ट छ कि सेल्स माइनस भेरिएबल कस्ट भन्यो भने त कन्ट्रिब्युसन मार्जिन आयो नि त यो फर्मुला मैले यही भनेर सिकाउनु भएन कि तिमीलाई सेल्स माइनस भेरिएबल कस्ट डिभाइड बाई सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट पनि हेर्न पाइयो नि त यो फर्मुला त मैले अझै ब्रेकअप गर्न सक्थेँ मैले होइन सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट अब यो तिमीले याद गर्नु पऱ्यो कि म्याम कन्ट्रिब्युसन मार्जिन देखाएन यो फर्मुलै म गर्न सकिनँ भन्न पाएनौ कि यिनीहरू छ भने पनि निक्लिने भयो
यहाँ पनि सरी यहाँ चाहिँ भेरिएबल कस्ट मात्रै लाने, यहाँ चाहिँ सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको इबिआइटी बुझ्यो नि। यो माइनस यो गरेपछि बल्ल इबिआइटी आउँछ नि त, मुनि चाहिँ इबिआइटी हो नि त। त्यही भएर सेल्स भेरिएबल कस्ट मात्रै दिएसम्म कन्ट्रिब्युसन मार्जिन निकालेर बस्दिनँ, सिधै फर्ममा हालिदिन्छु भन्यो भने पनि ओके। कुरा बुझिन्छ? अब यो आयो अर्को कुरा, यो फर्मुला निकाल्ने, यो फर्मुला छैन भने कहिलेकाहीँ पर्सेन्टेज चेन्ज इनवाला पनि दिन्छ के हो। दुईवटा इयरको दिन्छ डाटा क्वेसनमा, कहिलेकाहीँ इयर 2019 2020 भनेर यसरी डाटा दिन्छ कि होइन। 19 मा मेरो इबिआइटी 2000, 20 मा मेरो इबिआइटी 3000, कति इन्क्रिज भयो 1000 भनेपछि पर्सेन्टेज इन्क्रिज कति भयो 1000 डिभाइड 2000 50% इन्क्रिज भयो हो। क्वेसनले पर्सेन्टेज चेन्ज इन अपरेटिङ प्रफिट इबिआइटीमा चेन्ज यति छ भनेर 50% दियो भने तिमीले यो फर्मुला भयो त 50% 0.5 यहाँ राख्नु पऱ्यो कि हो। इबिआइटीमा चेन्ज 0.5 छ, सेल्समा चेन्ज मेरो 80% छ, 0.5 बाई 0.8 इन्टु 100% अथवा 0.5 बाई 0.8 गरेर पनि यो फर्मुला लाउनु पायो कि। यो इयर वाइज दियो भने पर्सेन्टेज चेन्जवाला डाटा फर्मुला लाउनुपर्छ तिमीले होइन। नर्मलवाला प्रफिटहरू दिएछ भने योवाला फर्मुला लाउनु पऱ्यो। अनि कहिलेकाहीँ मलाई यो सेल्स पनि दिएन, भेल्यु कस्ट दिएन, कन्ट्रिब्युसन मार्जिन पनि दिएन होइन। क्वान्टिटी दियो मलाई, सेल्सको क्वान्टिटी, टोटल सेल्सको क्वान्टिटी दियो भने क्वान्टिटी सेल्स डिभाइड बाई क्वान्टिटी सेल्स माइनस बिपी सेल्स। ब्रेक इभन सेल्स भनेको के हो भनेको यति सेल्स गऱ्यो भने न घाटा हुन्छ न नाफा हुन्छ होइन। मलाई टोटल सेल्स मैले 5000 सेल्स गरेँ भने चाहिँ मलाई प्रफिट हुन्छ, 3000सम्म सेल्स गरेँ भने मेरो कस्ट चाहिँ उठ्छ, मेरो पुरै कस्ट उठ्छ, घाटा पनि हुन्न मलाई, तर मैले नाफा पनि एक रुपियाँ कमाउनु भनेपछि त्यो बिपी सेल्स हो क्या। त्यो क्वेसनले त्यस्तो खालको दियो भने यो फर्मुला लाउनु पाइन्छ। फर्मुला जति पनि बनाउन सकिन्छ कि यसलाई चेन्ज गरेर। अब मेन फर्मुला बुझ्नु भने चाहिँ यो हो कि कन्ट्रिब्युसन मार्जिन बाई इबिआइटी है। अनि यसको फर्मुला कन्ट्रोल गर्ने तरिका के हो भने यो मुनिको इबिआइटी माथि जाने हो कि, यो अपरेटिङ प्रफिट भनेको इबिआइटी हो कि हो। इबिआइटीको पर्सेन्टेज चेन्ज माथि जान्छ अनि सेल्स चाहिँ तल आउँछ है। कन्ट्रिब्युसन मार्जिनसँग त सेल्ससँग रिलेसन छ नि त, सेल्समा भेरिएबल कस्ट घटायो भने सिएम आउने हो। त्यही भएर माथिको कन्ट्रिब्युसन मार्जिन चाहिँ तल जस्तो बुझ्ने हुन्छ क्या, इबिआइटी चाहिँ माथिको जस्तो हुन्छ कि पर्सेन्टेजवालामा। अब हेर न फाइनेन्सियल रिप्रेजेन्ट मैले फर्मुला के भनेको त इबिआइटी बाई इबिटी भन्यो भने होइन, तर पर्सेन्टेज चाहिँ माथि जान्छ कि, इबिआइटीको चाहिँ माथि जान्छ, इबिटी चाहिँ इबिआइटी चाहिँ तल आउँछ क्या। पर्सेन्टेजमा चाहिँ ठ्याक्कै उल्टो बुझ्ने कि बुझ्यौ। यहाँ पनि कन्ट्रिब्युसन मार्जिन भनेको लाइक सेल्स जस्तै हो, नजिक नजिकै छ सेल्ससँग। सेल्स चाहिँ कन्ट्रिब्युसन मार्जिन भएको माथिको चाहिँ मुनि गइदिने, इबिआइटीको चेन्ज चाहिँ माथि गइदिने है। पहिला त्यही भएर यो फर्मुला सम्झ्यो भने अरू फर्मुला आफै सम्झिन्छ है। ओके, यसमा चाहिँ डिग्री अफ फाइनेन्सियल लिभरेजले चाहिँ मैले के भनिसकेँ भन्दा इन्ट्रेस्ट घटेको प्रफिट चाहियो भने हो नि त। यसले इन्ट्रेस्ट घटेको प्रफिट चाहियो मलाई, लोन लिएको तिर्नेवाला इन्ट्रेस्ट घटेको प्रफिट भनेको इबिटी। त्यही भएर अघिको इबिआइटी मुनि भएकोलाई माथि ल्याऊ अनि इबिटी तल। अब यसमा के घट्यो इन्ट्रेस्ट घट्यो होइन, इन्ट्रेस्ट घट्यो, इबिआइटीमा इन्ट्रेस्ट घटेपछि इबिटी आयो। तर मैले अघि भने नि तिमीले इन्ट्रेस्ट लोन मात्रै नलिएर सेयर पनि ल्याएको, सेयरको डिभिडेन्ड बाँडेर प्रिफरेन्स सेयर ल्याएको, त्यसको डिभिडेन्ड बाँडेको छ भने यसको प्रफिट अर्को फर्मुला हुन्छ। के फर्मुला हुन्छ? यदि क्वेसनमा प्रिफरेन्स सेयर दिएन भने यो फर्मुला, दियो भने यो फर्मुला है। इफ प्रिफरेन्स डिभिडेन्ड गिभन दियो भने चाहिँ यो फर्मुला हुन्छ। भनेको तिम्रो इन्ट्रेस्ट मात्रै घटाउने होइन क्या, प्रिफरेन्स डिभिडेन्ड पनि घटाऊ, यो पनि तिम्रो लागि फाइनेन्स कस्ट नै भयो होइन। अब तर म्याम यसमा चाहिँ इन्भेस्टमेन्ट ट्याक्स किन गरेको भन्दा याद गर जहिले पनि प्रिफरेन्स डिभिडेन्ड ट्याक्स काटेपछि आउँछ। इन्ट्रेस्ट त बिफोर ट्याक्स छ नि, ट्याक्स काट्नुभन्दा अगाडि छ नि होइन। इन्ट्रेस्ट त बिफोर ट्याक्स छ अनि डिभिडेन्ड चाहिँ आफ्टर ट्याक्स भएको भएर यसलाई चाहिँ बिफोर ट्याक्स बनाउनुपर्छ नि। सबै लेभल बिफोर ट्याक्स छ नि त, इबिटी पनि बिफोर ट्याक्स छ, इन्ट्रेस्ट पनि बिफोर ट्याक्सै घटाएको छौँ हामीले भनेपछि डिभिडेन्ड मात्रै किन आफ्नो ट्याक्स छ त, ट्याक्स काटेको पैसा पऱ्यो नि त। अनि त्यसलाई बिफोर ट्याक्स बनाउनलाई 1 माइनस ट्याक्स चाहिँ डिभाइड गरिदिनु। यो एउटा एक्स्ट्रा फर्मुला चाहिँ याद गर्नु पऱ्यो है। ओके, अब यति फर्मुला बुझ्यौ भने यो दुइटा बुझेको भए कम्बाइन्ड लिभरेज चाहिँ दुइटाको कम्बिनेसन हो, डिओएल इन्टु डिएफएल। दुइटालाई मल्टिप्लाई गऱ्यो भने कम्बाइन्ड लिभरेज आउँछ, डिसिएल आउँछ होइन। अब यो डिसिएल भनेको डिओएलको फर्मुला होला पहिला कन्ट्रिब्युसन मार्जिन बाई इबिआइटी, इबिआइटी बाई इबिटी काटकुट गरेर कन्ट्रिब्युसन मार्जिन बाई इबिटी। अब यो बुझ्यौ भने पर्सेन्टेज पनि बुझिन्छ नि, इबिटी माथि जानु पऱ्यो, यो मुनि भएको इबिटी माथि जानु पऱ्यो, अनि कन्ट्रिब्युसन मार्जिन भनेको लाइक सेल्स चाहिँ तल जानु पऱ्यो। त्यो पर्सेन्टेज चेन्ज इन इबिटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स है। अनि यो च्याप्टरमा यो बुझ्यो होला। अनि अलिकति थोरैवाला तिम्रो सेयरसँग लिङ्क भएकोवाला क्वेसनमा चाहिँ न्यू इबिआइटी निकाल भन्ने हुन्छ। मैले भने नि पर्सेन्टेज चेन्ज इनवालाको 20% हामीले अहिले कति निकाल्यो 50% निकाल्यो हो।
क्वेसनले 50% दियो, ओल्ड इबिआइटी पनि दियो, यो दुईटा डाटा छ भने यो निकाल्नुपर्ने हुन्छ, यो दुईटा डाटा छ भने यो निकाल्नुपर्ने हुन्छ भने न्यू इबिआइटी निकाल्ने फर्मुला के भन्दा ओल्ड इबिआइटीमा पर्सेन्टेज चेन्ज र उसको भाग एक भाग जोडिदियो भने त न्यू इबिआइटी आयो नि, हो कि न? जोड्दा 2000 मा त्यसको 50% कति आउँछ? 1000, 1000 र 2000 जोड्दा 3000 आएन है? त्यही भएर 1 प्लस उसको पर्सेन्टेज भनेपछि टोटल आयो इन्टु ओल्ड गऱ्यो, 2000 इन्टु 1.5 गऱ्यो भने कति आउँछ? 3000 आउँछ है। कहिलेकाहीँ यो र यो दियो भने यो निकाल्ने टाटा भयो यो। अनि इबिटी निकाल्ने तरिका चाहिँ अब यो इबिटी यो च्याप्टरको लिङ्कवाला फर्मुला होइन, यो चाहिँ हाम्रो उता सेयरसँग लिङ्क भएकोवाला अहिले एकछिनमा पढ्ने च्याप्टर हो यो होइन। रेट अफ इक्विटी, इक्विटीको कमाइ कति हो भनेर पर्सेन्टेज दियो, केएस दियो, केई दियो भने तिमीसँग भएको टोटल इक्विटीको रिटर्नले मल्टिप्लाई गर्यो भने इबिटी आउँदैन? त्यही हेरेर त कमाइ मैले अघि भने नि, कमाइ दिएछ भने डिभिडेन्डहरू निकाल्ने फर्मुला मैले अघि यो भने नि, यो केही निकाल्नलाई डिभिडेन्ड बाई प्राइस हो भने यो डिभिडेन्डको फर्मुला इबिटीहरू निकाल्नु पऱ्यो भने यो रेट र यो भ्याल्यु मल्टिप्लाई गऱ्यो भने त उसको कमाइहरू आउँदो रहेछ नि त होइन। अब यो इबिटीहरू त कमाइ हो नि, यो कसले कमाएको? इक्विटीले कमायो नि त। इक्विटीले कमाएको रुपिसमा निकाल्नु छ भने चाहिँ टोटल इक्विटीलाई रेटले मल्टिप्लाई गर्दैन यो आउँछ भनेको। यो च्याप्टरसँग लिङ्क भएको होइन, अहिले पढ्ने हामीले सेयरहरूको च्याप्टरसँग लिङ्क भएको क्वेसनहरू छ क्या। यो चाहिँ यहाँनिर आरओई के इज इक्वल्स टु केएस 1/KS हो। यो के अब यो ग्रोथ रेटको कुरा नै आउँछ यो च्याप्टरमा चाहिँ अझै धेरै लिङ्क हुँदैन हुनु चाहिँ। यसमा छ डिभिडेन्ड एल, यो भने डिभिडेन्ड एल भनेको केएस इज इक्वल्स टु एक्सपेक्टेड डिभिडेन्ड माथि प्राइस तल होइन। अब प्राइस र रेटले मल्टिप्लाई गऱ्यो भने त अर्निङ आउँदो रहेछ नि त, त्यही वाला हो कि यो केस है। च्याप्टरले पछि हरेक फर्मुला लिङ्क एकदम लिङ्क छ कि अरूमा चाहिँ। र ओके फाइनेन्स च्याप्टरमा च्याप्टर नम्बर 7 को क्यापिटल स्ट्रक्चर डिसिजनको लिभरेज भन्ने च्याप्टरको यो तीनटा कुरा बुझ्यौ। तर एक्जाममा यो क्वेसनबाट सहारा चाहिँ लिने हो, तर आउने चाहिँ यो हो कि क्वेसन इन्डिफरेन्स पोइन्ट। दुईवटा प्लान दिन्छ कि, एउटामा चाहिँ लोन भएको जस्तै क्वेसनै होला नि है, एउटामा चाहिँ लोन भएको, एउटामा चाहिँ लोन र प्लस सेयर भएको, लोन र सेयर भएको। यो च्याप्टर हामीले फाइनेन्स पढ्यौँ, फाइनेन्सको लास्टतिर छ फाइनेन्सको प्लान 1 प्लान 2 भनेर जान्छ। क्यापिटल स्ट्रक्चर यहाँ चाहिँ वर्डिङमा एक्सप्लेन गरेर त्यो कुरा आफ्नै पत्ता लगाउने हो। जस्तै यहाँ बुकबाट हेर, जस्तै यहाँ प्रब्लम नम्बर 75 मा एबिसी प्राइभेट लिमिटेड हेज अ कन्सिडरिङ द फलोइङ फाइनेन्स प्लान। दुईवटा प्लान छ कि, तिमी कुन प्लानबाट बिजनेस खोल्ने? लोन लिएर र प्रिफरेन्स सेयर लिएर डिभेन्चर लिएर खोल्ने कि इक्विटी सेयर पनि लिएर खोल्ने होइन। प्लान 1 मा चाहिँ इक्विटी सेयर छ, प्रिफरेन्स सेयर पनि छ, डिभेन्चर लोन छैन प्लान 1 मा होइन। अनि प्लान 2 मा इक्विटी सेयर पनि छ, प्रिफरेन्स सेयर पनि छ, डिभेन्चर पनि छ भनेपछि तिमीले बिजनेसमा लगानी गर्नलाई कुन सोर्स चाहिँ तिमीले अपनाउने त? यो अपनाउने कि यो अपनाउने भन्दा कुनमा फाइदा हुन्छ भन्ने हिसाबले डिसिजन गर्न खोज्यो नि त हामीले होइन। क्यापिटल स्ट्रक्चर, यो च्याप्टरको नाम के हो र? क्यापिटल स्ट्रक्चर। तिम्रो क्यापिटल जुटाउने कस्तो खालको स्ट्रक्चर हुनु पर्यो? यो इक्विटी र प्रिफरेन्स मात्रै हुने कि इक्विटी प्रिफरेन्स र डिभेन्चर लोन पनि हुने? क्यापिटल जुटाउने तरिकाहरू यो प्लानहरू हो होइन। अब यसबाट तिमीलाई खास यसरी डाटा दिन्छ अनि क्वेसनले इबिआइटी चाहिँ निकाल भन्छ क्या। इबिआइटी कुन कमाइ भयो भने यो लिए नि ठिक हुन्छ भन्नु खोजेको कि इबिआइटी चाहिँ। त्यही भएर इन्डिफरेन्स पोइन्ट भन्छ कि हामीले शब्द लिने। फर इन्डिफरेन्स पोइन्ट उसको इपिएस र उसको इपिएस बराबर हुनुपर्छ। अनि इपिएस भनेर त यो हो र न, म यत्रो धेरै टेबल सकाएर यहाँ पुग्यो भने इपिएस त भनेपछि इपिएस आउनलाई के गरेर हुनुपर्दो रहेछ? सेल्समा भेल्यु कस्ट घटाउनु पर्दो रहेछ, फिक्सेस घटाउनु पर्दो रहेछ, इन्ट्रेस्ट घटाउनु पर्दो रहेछ, ट्याक्स घटाउनु पर्दो रहेछ। अनि प्रिफरेन्स डिभिडेन्ड पनि घटेर बल्ल इएसमा नम्बरले डिभाइड गरेर अनि बल्ल इपिएस आउँदो रहेछ। भनेपछि मैले इन्डिफरेन्स पोइन्ट इबिआइटी निकाल्नको लागि मैले यो फर्मुला अपनाउनु पर्छ। अनि यसलाई पनि ब्रेकअप गर्नुपर्दो रहेछ। अब इपिएस भने चाहिँ के रहेछ? इबिआइटीमा माइनस इन्ट्रेस्ट माइनस प्रिफरेन्स ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड अनि डिभाइड बाई नम्बर अफ सेयर गरेपछि बल्ल इपिएस आउँदो रहेछ। अब यसलाई ब्रेक गर्ने हो कि मैले चाहिँ यति मात्रै लेखिदिएँ। यसलाई चाहिँ मैले अब के गर्नुपर्छ? इबिआइटीको फर्ममा लेख्नुपर्छ। यसले त्यसरी लेख्छ र इन्डिफरेन्स पोइन्ट निकाल फर 2 प्लान भनेको छ। मतलब मैले कति कमाएँ भने यो लिए नि केही फरक पर्दैन भनेको कि, बुझ्यो नि? योभन्दा बढी कमाउने भयो भने चाहिँ यतातिर जाने डिसिजन हुन्छ। तर कुन इबिआइटीमा बोथ इज इक्वल त्यो भन्नु खोजेँ है। अनि त्यसमा तिम्रो
अब यो तिम्रो क्वेसन भयो यसलाई तिमीले ब्रेक गर्नेवाला फर्मुलाहरू यस्तै खालको भयो है यहाँनिर फर्मुला ब्रेकअप मात्रै सिकाउँछु तिमीले यस्तो के जस्तै यही क्वेसनमा अब डाटा तिम्रो दुईवटा प्लान दिएको छ एउटामा इक्विटी छ अर्कोमा चाहिँ इक्विटी पनि छ अनि अर्को चाहिँ बोन्ड लोनमा पनि छ दुईवटा छ होइन दुईवटा प्लान छ दुईवटा प्लानमा इन्डिफरेन्स पोइन्ट निकाल्ने भनेको EPS 1 = EPS 2 हो अब फर्स्ट प्लानमा चाहिँ इक्विटी मात्रै छ भनेपछि तिम्रो EBIT मा ट्याक्स मात्रै गर्नु पर्यो डिफरेन्स छैन होइन EBIT मा इन्ट्रेस्ट छैन नि त लोन पनि छैन नि सिधै 1 - ट्याक्स मात्रै गराउने हो डिभाइड बाइ नम्बर अफ सेयर यो के आयो EPS आयो डिभाइड बाइ नम्बर चाहिँ EPS आयो यसमा चाहिँ के छ लोन पनि छ भनेपछि इन्ट्रेस्ट पनि तिर्नु पर्यो EBIT मा पहिला इन्ट्रेस्ट तिर के आयो EBT मा 1 ट्याक्स गरेर के आयो आफ्नो ट्याक्स आयो EAT आयो EAT अब प्रिफरेन्स सेयरहरू छैन त्यही भएर त्यसैलाई डिभाइड बाइ नम्बर गऱ्यो भने यो आयो EPS 2 अनि यसलाई सल्भ गर्दै गर्दै जाँदा EBIT को एन्सर आउँछ अब यसले के भने 1,20,000 कमायो भने यो प्लानले पनि यो प्लानले पनि एउटै तरिकाको कमाइ हुन्छ भने एउटै तरिकाले यो प्लानमा पनि मैले यही कमाउँछु यो प्लानमा पनि यही कमाउँछु भने बुझ्यो कुरा अब यसमै उसले थोर बदलिदिन्छ कि क्वेसनमा अब यसमा EBIT के अरे भेरिएबल कस्ट इन्क्रिज गर्ने के हुन्छ तिम्रो EBIT फिक्स कस्टले घटायो भने के हुन्छ भनेर यसलाई भन्यो भनेको क्वेसनको सल्भ गर्दै गएर यसरी सल्युसन निकाल्ने जस्तै हेरौँ गिभन करेन्ट EBIT अफ 2 लाख अघि मैले कति निकालेँ EBIT 1,20,000 निकालेँ नि अब उसले चाहिँ 2 लाख आयो भने तिम्रो 2 प्लानमा के हुन्छ भनेर निकालेको छ 2 प्लानमा मेरो EPS कति आउँछ 10 यसमा कति आयो 11 अब कुन राम्रो भयो त 10 भन्दा त 11 राम्रो भयो नि मैले धेरै अर्निङ पर सेयर मैले धेरै कमाएँ नि त यहाँ हो अघिनको EBIT 1,20,000 मा चाहिँ दुवैमा EPS सेम आउँछ यसमा चाहिँ तिम्रो के आयो EPS फरक आयो अब मैले यो अनुसार चाहिँ EPS अनुसार चुज गर्दा म कुन चुज गर्छु प्लान 2 चुज गर्छु बुझ्यो आयो त्यति धेरै फाइदा अर्निङ पर सेयर एउटा सेयरले कमाएको पैसा धेरै आयो त फाइदा हुन्छ नि हिजो अस्ति चाहिँ हामीले चाहिँ जति धेरै कम रिस्क आयो त्यो चाहिँ युज गर्ने भन्थ्यौँ रिस्क भने त हाम्रो नराम्रो पार्ट हो त्यो चाहिँ कमाउनु पर्यो कमाइ त मेरो धेरै आउनु पर्यो है DPS EPS जति धेरै आयो त्यति चाहिँ चुज गर्ने भन्ने हुन्छ है त्यही भएर EBIT योभन्दा बढ्यो भने कुन फाइदा आउँछ भनेर चुज गर्न सक्छ क्या हो यो च्याप्टर त्यही भएर यहाँ भित्रको जतिसुकै पढे पनि मेन पढ्ने चाहिँ धेरै क्वेसन आउने चाहिँ इन्डिफरेन्स पोइन्टमा प्लान 1 प्लान 2 आउँछ तर यो टेबल चाहिँ थाहा हुनु पर्यो हुन्छ दिस इज योर फाइनेन्स च्याप्टर यसलाई कम्प्लिट गर अनि एक्सर्साइजहरू गर्दाखेरि हामीलाई क्वेसन दिन आयो